सो so, यो हो कलरको बारेमा सामान्य तर धेरै महत्त्वपूर्ण जानकारी हामीले रङलाई दुई वर्गमा विभाजन गर्न सक्छौँ एउटा न्यानो र अर्को कुल कलर कौल जसलाई हामी वार्म कलर र कुल कलर भन्छौँ है अनि न्यानो रङले कलरले न्यानो मुडलाई जगाउँछ भने कुल कलरले कुल मुड इन्भ गर्छ अथवा इमोसन इन्भल्भ गर्छ योभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा भनेको प्राइमरी कलर भनेको के हो प्राइमरी कलर भनेको यो रेड यल्लो ब्लू प्राइमरी कलरबाट सेकेन्ड्री कलर बन्छ जस्तै रेड र यल्लोबाट अरेन्ज बन्छ भने रेड र ब्लूबाट पर्पल बन्छ अनि यल्लो र ब्लूबाट ग्रिन बन्छ अब नयाँ कुरा बुझौँ है त हरेक कलरमा डिफल्ट सेड टोन र टिन्टको स्टेट हुन्छ ह्यु भनेको कलरको अर्को नाम हो यो लाइटर भर्जनको सेम ह्यु कलरलाई हामी टिन्ट भन्छौँ कलरको डार्कर भर्जनलाई हामी सेड भन्छौँ जसरी घामको लाइट कुनै वस्तुमा पर्दाखेरि उज्यालो हुन्छ भने लाइट नपुगेको वस्तुमा चाहिँ अँध्यारो हुन्छ टोन भनेको चाहिँ लाइट र सेडको कुनै पनि इन्फ्लुएन्स बिना कलरको कति गाडा र कति मधुरो अवस्था छ भन्नेलाई जनाउँछ जसलाई हामी सेचुरेसनको स्केलबाट सेट गर्छौँ कुनै पनि फोटोको अवस्था अथवा कलरको इन्टेन्सिटी कतिको सटल वा कतिको भाइब्रेन्ट बनाउने हो सेचुरेसनबाट बनाउँछौँ यो बक्समा लाइटनेसको भ्याल्युले के निर्धारण गर्छ भने कुनै पनि इमेज अथवा कलरलाई लाइट र सेडमा एक्सपोज हुँदाखेरि कस्तो परिणाम देखिन्छ त भनेर है यो कलरको बुझाइबाट हामीले अब कुनै पनि डिजाइनमा प्रोपर कलर कसरी एडजस्ट गर्ने भन्ने कुरा चाहिँ हामी बुझ्छौँ सो यो हो कलरको बारेमा सामान्य तर धेरै महत्त्वपूर्ण जानकारी आशा छ तपाईँलाई मन पर्यो होला धन्यवाद